नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी र म विद्या तामाङ। सुरुमा अहिलेसम्मका मुख्य समाचार। गौहत्या विरुद्ध प्रदर्शनका लागि धरान जाँदै गरेको र्याली तरहराबाट फर्कियो। सामाजिक सद्भाव कायम गर्न विभिन्न क्षेत्रबाट अपिल। सद्भाव खलबलाएर अहिले भइरहेका अनियमितता लुकाउने प्रयास भइरहेको रासोपाको टिप्पणी। जातीय द्वन्द्व सृजना गर्न प्रधानमन्त्रीले लागेको काङ्ग्रेस नेता कोइरालाको आरोप। सत्ताको फोरी खेले कोशी बजेट शून्यताको अवस्थामा पुग्दै प्रदेश सरकार कामचला भएपछि राजनीतिक रिक्तता। सरकारको वैधानिकताको अन्तिम व्याख्या सर्वोच्चको हातमा। प्रतिनिधि सभा अन्तर्गत विषयगत समितिको सभापति निर्वाचनको लागि कार्यतालिका सार्वजनिक। आज उम्मेदवारी प्रस्ताव दर्ता र दर्ता भएका प्रस्तावको सूची प्रकाशित गर्ने कार्यतालिका। सुदूरपश्चिम विश्वविद्यालयको केन्द्रीय कार्यालयमा साउन 1 गतेदेखिको तालाबन्दी अझै खुलेन। विश्वविद्यालयका पदाधिकारी र विद्यार्थी संगठन आरोप प्रत्यारोपमा। भारतीय अन्तरिक्ष यान चन्द्रमामा अवतरण गरेको ठाउँलाई शिव शक्ति पोइन्ट नाम दिने प्रधानमन्त्री मोदीको उद्घोष। चन्द्र अभियानका वैज्ञानिकहरूसँग बाँडे खुसी। र फ्रेन्च लिग 1 मा पेरिस सेन्ट जर्मेन पिएससीको शानदार जित। पिएससीसँग लेन्स 3 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। स्थानीय प्रशासनले निषेधाज्ञा जारी गरेपछि गौहत्या विरुद्ध प्रदर्शनका लागि धरान जाँदै गरेको र्याली तहराबाटै फर्किएको छ। धर्मगुरुहरूसहित इटहरीबाट अघि बढेको र्यालीलाई सुरक्षाकर्मीहरूले तरहरामे रोकेका थिए। त्यसपछि प्रदर्शनको लागि पुगेकाहरूले तरहरामे कोण सभा गर्दै देशभरि प्रदर्शन गर्ने घोषणा गरेका छन्। त्यसअघि सुनसरीको इटहरीमा पनि र्याली निकालिएको थियो। त्यसै गरी प्रदर्शनको लागि धरान जान आह्वान गरेपछि प्रशासनले शनिबार मध्यरातसम्मको लागि धरान उपमहानगरमा निषेधाज्ञा जारी गरेको थियो। धरानको मुख्य चोक र स्थानहरूमा ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको थियो। निषेधाज्ञाको कारण शनिबार धरानमा मानिसहरूको चहल पहल न्यून देखिएको थियो। धरान हुँदै कोशी राजमार्गमा चल्ने सार्वजनिक सवारी साधन पनि प्रभावित भएका थिए। धरानबाट अन्यन्त्र जाने र अन्यन्त्रबाट धरान भित्रिने सार्वजनिक सवारीको आवत जावत ठप्प भएको थियो। धरानमा बजार पनि आंशिक खुलेका थिए। स्थानीय यातायातका लागि प्रयोग गरिने टेम्पो र मोटरसाइकल लगायतका केही निजी सवारी साधन भने अवरुद्ध नभएको बताइएको छ। धरानमा केही मानिसहरूले गोरु काटेर मासु खाएको भनिएको विवरण सार्वजनिक भएपछि धार्मिक सङ्घ संस्थाले त्यहाँ र्याली र प्रदर्शन गर्न खोजेका थिए। त्यसअघि सामाजिक सद्भाव कायम गर्न भन्दै शुक्रबार पनि धरानमा सर्वदलीय सद्भाव र्याली निकालेको थियो। यसैबीच राष्ट्रिय मानव अधिकार आयोगले सुनसरीको धरानमा साम्प्रदायिक हिंसा भड्किन सक्नेतर्फ संवेदनशील बन्न सरकारको ध्यानाकर्षण गराएको छ। यसैबीच नेपाली कांग्रेसले धरानमा सामाजिक, धार्मिक, राजनीतिक सद्भावका लागि अपिल गरेको छ। कांग्रेस सभापति शेरबहादुर देउवाले विज्ञप्ति जारी गर्दै नेपालीको भावना र चाहना विपरीत धार्मिक, सामाजिक सद्भाव भड्काउने गतिविधि कसैको पनि हितमा नहुने प्रष्ट पार्नु भएको छ। यसबाट उत्पन्न हुने धार्मिक, सामाजिक तथा राजनीतिक अस्थिरता र अराजकताको धमिलो पानीमा खेल्न खोजेका दृश्य अदृश्य शक्तिहरूलाई सहयोग पुग्ने सभापति देउवाको भनाइ छ। उहाँले परापूर्वकालदेखि विभिन्न जात जाति, धर्म, संस्कृति र सम्प्रदायका नागरिक आपसी सम्मान र गहिरो सद्भावले मिलेर बसेको मात्र नभई राष्ट्र निर्माण र विकासका लागि हातेमालो गर्दै आएको स्मरण समेत गराउनु भएको छ। सभापति देउवाले नेपालको कानुनले हरेक व्यक्ति र सम्प्रदायलाई अरूको धर्म, संस्कृति र आस्थामा चोट नपुर्याई आफ्नो धर्म संस्कृतिको पालना गर्ने स्वतन्त्रता प्रदान गरेको कुरा पनि भुल्न नहुने बताउनु भएको छ। कसैको धर्म, संस्कृति र परम्पराप्रति कसैले दखल पुर्याउनु उचित नहुने उहाँको भनाइ छ। सभापति देउवाले यसले निम्त्याउन सक्ने परिस्थिति बेलैमा अनुमान गरी हरेक व्यक्ति, समुदाय र सम्प्रदाय सचेत र संयम हुन आजको आवश्यकता भएको उल्लेख गर्नुभयो। राजनीतिक दल, स्थानीय जनप्रतिनिधि र धार्मिक सङ्घ संस्था एवं समाजका अग्रज व्यक्तित्वहरू एक ठाउँमा उभिएर
सबै जाति, धर्म एवं सम्प्रदाय बीचको आपसी एकता र सद्भाव कायम राख्ने महान कार्यमा जुट्न उहाँले अपिल समेत गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले समाजको सद्भाव खलबलाएर अहिले भइरहेका अनियमितता लुकाउने प्रयास भइरहेको टिप्पणी गर्नु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै सभापति लामिछानेले अहिले भइरहेको अनियमितता लुकाउन समाजको सद्भाव खलबलाउने प्रयास भइरहेको टिप्पणी गर्नु भएको हो। उहाँले कोशी प्रदेशमा सामाजिक द्वन्द्व भड्काएर अनियमितता ढाकछोप गर्ने षड्यन्त्रप्रति सचेत हुन पनि सबैलाई आग्रह गर्नु भएको छ। सद्भाव खलबलाउने तत्त्वलाई सामाजिक सञ्जालबाट बहिष्कार गर्नुपर्ने भन्दै सभापति लामिछानेले अहिले सबै एकजुट भई गरिबी, बेरोजगारी र अशिक्षा रूपी शत्रुलाई हटाउनु पर्ने बेला रहेको उल्लेख गर्नु भएको छ। कानुनले वर्जित गरेको काम गर्ने नहुने उहाँको तर्क छ। एक अर्काको आस्था र विश्वासमा आँच आउने कार्य नगर्न पनि सभापति लामिछानेले आग्रह गर्नुभयो। कानुन विपरीत कार्य हामी कसैले पनि गर्नु हुँदैन र त्यो भन्दा पनि महत्त्वपूर्ण कुरा सद्भाव खलबल्याउने कुरा, एकअर्काको बीचमा वैमनस्यता खडा गर्ने कुरा र त्यसबाट राजनीतिको रोटी सेक्ने काम कसैले पनि गर्नु हुँदैन। किनकि हामी एकअर्कामा लड्न भिड्नका लागि आएका होइनौँ, हामीले मिलेर व्यक्ति विरुद्ध लड्नुपर्नेछ। सभापति लामिछानेले सामाजिक सद्भाव खलबलाएर राजनीतिको रोटी सेक्नेहरूको भण्डाफर गर्नुपर्नेमा जोड दिनुभयो। नेपाली कांग्रेसका नेता शेखर कोइरालाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुकमा जातीय द्वन्द्व निम्त्याउने प्रयास गरिरहेको आरोप लगाउनु भएको छ। विराटनगरमा नेपाल प्रेस युनियन मोरङको पदस्थापना कार्यक्रममा नेता कोइरालाले धार्मिक सद्भाव लडखडाइरहेको अवस्थामा प्रधानमन्त्री प्रचण्डले थप द्वन्द्व निम्त्याउने गरी प्रयास गरेको आरोप लगाउनु भएको हो। देशको प्रधानमन्त्रीले बहुमत दिए जातीय पहिचानको प्रदेश बनाउँछु भनेर अभिव्यक्ति दिनु कतिको उचित हो भन्दै उहाँले प्रश्न गर्नुभयो। नेता कोइरालाले जिम्मेवार व्यक्तिबाट यस प्रकारका अभिव्यक्ति आउँदा मुलुकमा अप्ठ्यारो अवस्था आउने र अहिले त्यही हुँदै गइरहेको बताउनुभयो। पछिल्लो समय सुनसरीको धरानमा भएको घटनाले मुलुकमा असर गर्ने भन्दै उहाँले मुलुकमा कुनै पनि धर्मको बाहुल्यता नभएपछि संविधानमा लेखेको कुरालाई नजरअन्दाज गर्न नसकिने प्रश्न पार्नुभयो। अर्को एक प्रसङ्गमा नेता कोइरालाले मुलुक अन्तर्राष्ट्रिय तस्करहरूको अखडा बन्दै गएको टिप्पणी समेत गर्नुभयो। सुन काण्डको छिनोफानो जनताले बुझ्ने गरी हुनुपर्ने उहाँको तर्क थियो। केन्द्रको गठबन्धन अनुसार 6वटै प्रदेश सरकार गठन भए पनि कोशी प्रदेशमा भने परिस्थिति प्रतिकूल बन्दै गइरहेको छ। कोशीमा एकातिर प्रदेश नामाकरण विवादमा छ भने अर्कोतिर राजनैतिक दाउपेचले मध्यावधि चुनाव हुने अवस्था सिर्जना भएको छ। सत्ता राजनीतिको अस्थिर खेलले कोशी प्रदेशलाई बजेट होलिडेको अवस्थामा पुर्याउने निश्चित नै भएको छ। एक रिपोर्ट। नेपालमा अस्थिर राजनीतिको पछिल्लो उदाहरण बनेको छ कोशी प्रदेश। सत्ता हात पार्न सभामुख सभाध्यक्षको हस्ताक्षर दुरुपयोगले सत्ता प्राप्तिका लागि संविधान उल्लङ्घनले सीमा नै नागिसकेको छ। अदालतले मान्यता नदिएपछि सभामुखलाई नै राजीनामा गर्न लगाएर आर्थिक मामिला मन्त्रीमा नियुक्ति, बैठक बोलाएर उपसभामुखको अनुपस्थिति जस्ता गैर राजनीतिक दाउपेचको परिणाम कोशी प्रदेश सोमबारदेखि बजेटविहीन अवस्थामा पुग्ने निश्चित नै भइसकेको छ। सत्ता जोगाउने र ढाल्ने बाहेक केही नजानेका नेताहरूले आखिरमा प्रदेशलाई नै बजेट शून्यतामा जाग्न लागेका छन्। जब संविधान र कानुनलाई मिचेर शक्तिको दुरुपयोग गर्न खोजिन्छ त्यसले ल्याउने परिणति योभन्दा बढी के हो र? यही त हो नि। आज बजेट होलिडेको बारेमा समस्या पर्छ, भोलि अरू कुरा हुन्छ र यो घटनाक्रमले त के देखाउन खोजेको छ? सङ्घीयता र प्रदेश सम्बन्धी कुरामा नै जनताको नेगेटिभ धारणा पो विकास भयो। यो नचाहिने पो हो कि आज प्रदेश भनेको नाम मात्रै प्रदेश, खालि पानी काठमाडौँमा पर्ने, छाता चाहिँ कोशी र अरू प्रदेशमा पर्ने, यो चाहेको होइन जनताले। त्यसैले संविधान र कानुनलाई मिचेर जब 186 विपरीत जब आफ्नो बहुमत नहुँदै बहुमत देखाउन खोजेर जब बसिन्छ त्यसले ल्याउने परिणति यही। त्यसो त अहिले कोशी प्रदेश डेङ्गु, लम्पी स्किन र जातीय हिंसा लगायत बाढीले आक्रान्त छ। तर जनताले चुनेर पठाएकाहरू सत्ता लुछा चुडीमै लिप्त छन्।
जनसरोकारका कुनै पनि सवालमा उनीहरू गम्भीर नै छैनन्। सत्ता दाउपेचमा असंवैधानिक कदम उठाउन लाज नमान्ने नेताहरूको गतिविधिले कोशी प्रदेश सरकारको आवश्यकता र औचित्यमाथि बढिरहेको असन्तुष्टिलाई थप बल पुगेको छ। हामीले ल्याएको व्यवस्थामा चाहिँ जसरी नै सत्तामा पुग्नुपर्छ भन्ने चिन्तनद्वारा अगाडि बढेको कारणले गर्दा र सत्तामा पुग्नको लागि चाहिँ जुनै पनि हदखण्ड अपनाउन कोसिस गरियो र जिम्मेवार हुनुपर्ने जुन सभामुख उपसभामुखहरू हुनुहुन्छ हैन, या विभिन्न दलहरूका मान्यज्यूहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ कानुनलाई माध्यम बनाउनु भयो र त्यो कानुनलाई चाहिँ आफ्नो अनुकूल व्याख्या गरेर हैन खिचातानी गरेको कारणले गर्दा आज कोशी प्रदेशको अवस्था यस्तो हुन गयो। जेठ 32 गते अध्यादेशबाट ल्याएको बजेटको प्रतिस्थापन विधेयक प्रदेश सभाबाट पारित गरेर भदौ 10 गतेभित्र प्रमाणीकरण नगरे भदौ 11 गतेदेखि बजेट शून्यताको अवस्थामा आउँछ। प्रदेश निजामती सेवा ऐन 2079 लाई संशोधन गर्न बनेको विधेयक र स्थानीय सेवाको गठन सञ्चालन र सेवाका शर्तहरू सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको अझै अत्तोपत्तो छैन। यी र यस्ता मुद्दाहरूमा गम्भीर हुनुपर्ने प्रदेश सरकार नै काम चलाउ भएपछि कोशीको राजनीतिक सङ्कट थप चुलिएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुक राजगिरीको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ ब्रेक। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। प्रतिनिधि सभा अन्तर्गत गठित 10 वटा विषयगत समितिको सभापति निर्वाचनका लागि कार्यतालिका सार्वजनिक भएको छ। आज सभापतिको उम्मेदवारी प्रस्ताव दर्ता गर्ने र दर्ता भएका प्रस्तावको सूची प्रकाशित गर्ने कार्यतालिका तोकिएको छ। सभापतिका लागि दर्ता प्रस्तावहरू सोमबार सम्बन्धित समितिमा निर्णयार्थ प्रस्तुत गरिनेछन्। प्रतिनिधि सभा नियमावलीमा भएको व्यवस्था अनुसार संसदीय समितिमा सभामुखले तोकेको दिन सभापतिको निर्वाचन हुने र त्यसको सूचना सचिवले 48 घण्टा अगावै प्रकाशन गर्नुपर्ने प्रावधान छ। प्रतिनिधि सभाको सम्बन्धित समितिको कुनै सदस्यलाई सभापतिमा निर्वाचित गरियोस् भने कुनै अर्को कुनै एक सदस्यको समर्थनसहित आज बिहान 11 बजेदेखि बेलुका 4 बजेसम्म प्रस्ताव दर्ता गर्ने समय तोकिएको छ। यसरी निर्धारित समयभित्र दर्ता भएका प्रस्तावको सूची आज बेलुकी 4:30 बजे प्रकाशन गरिनेछ। यस्तो सूची दर्ता क्रमअनुसार निर्धारण हुने संसद सचिवालयले जनाएको छ। दर्ता भएको प्रस्ताव सम्बन्धित समितिको बैठकमा प्रस्तावकले सोमबार प्रस्तुत गर्नेछन्। समर्थकले उक्त प्रस्तावको समर्थन गरेपछि निर्णयार्थ प्रस्तुत हुनेछ। प्रधानमन्त्री र विषयगत मन्त्रालयका मन्त्रीहरू एकभन्दा बढी समितिमा पदेन सदस्य रहने भएकाले यस्ता सदस्यले आफू कुन समितिको मतदानमा सहभागी हुने भन्ने लिखित जानकारी आइतबारसम्ममा सभामुखलाई दिइसक्नुपर्नेछ। समिति सभापतिका लागि एकमात्र प्रस्ताव दर्ता भएमा समर्थक सदस्यले बोलिसकेपछि तत्काल सभापतित्व गर्ने सदस्यले प्रस्तावित सदस्य सभापति पदमा निर्विरोध निर्वाचित भएको घोषणा गर्नेछन्। प्रस्तावको सूचना एकभन्दा बढी भएमा दर्ता क्रमअनुसार प्रत्येक समर्थक सदस्यले बोलिसकेपछि सबै प्रस्तावमाथि सामान्य छलफल हुनेछ र त्यसपछि तत्काल सभापतित्व गर्ने सदस्यले प्रस्तावलाई क्रमशः निर्णयार्थ प्रस्तुत गर्नेछन्। सत्ता साझेदार नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमाले अध्यक्ष केपी शर्मा ओलीले सर्वदलीय बैठकमा पनि निषेध गरेको आरोप लगाउनु भएको छ। काठमाडौँमा आयोजित पार्टी निकट अनि राजसभाको स्थायी कमिटी बैठकमा उहाँले सुन तस्करी छानबिनको लागि आयोग गठन गर्न बसेको सर्वदलीय बैठकमा ओलीले निषेध गरेकै कारण सहभागी नगराइएको आरोप लगाउनु भएको छ। संसदमा प्रतिनिधित्व गर्ने 6 वटा पार्टी बैठकमा सहभागी भए पनि ओलीले राष्ट्रिय मान्यता प्राप्त दल मात्रै बस्ने भनेर नेकपा यसलाई निषेध गरेको नेपालले उल्लेख गर्नु भएको छ। अध्यक्ष नेपालले आफूलाई राष्ट्रपति बनाउने प्रस्ताव ओलीबाट कहिले नआएको भन्दै बरु माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले प्रस्ताव गरेको खुलासा गर्नु भएको छ। त्यो बेला पार्टीलाई बेजोक बनाएर राष्ट्रपति बन्न नचाहेको नेता नेपालको भनाइ छ। अध्यक्ष नेपालले नेकपा बिउताउँ भनेर पठाएको प्रस्ताव पनि ओलीले लत्याएको बताउनु भएको छ। संकीर्ण नबनाऊ, त्यो प्रस्ताव पठाएँ मैले केपी ओली कहाँ। केपी ओलीलाई जब मतलब आएको थियो राष्ट्रपति पद पाउनका लागि मसँग भेट्न खोजे, तर मलाई प्रस्ताव राखेनन्।
अहिले के भन्छन्, मैले प्रस्ताव राखेका थिएँ, राखेकै होइन। प्रस्ताव राखेर पनि म मान्दिन्थेँ त्यो आफ्नो ठाउँमा छ, प्रस्तावै राखेको होइन। किन म बुझ्दछु नि, प्रस्तावलाई मैले स्वीकार गरेको भए अनि शेरबहादुर काँतीबाट खबर जान्थ्यो, माधव नेपालले धोका दिँदैछन्, धोकेबाज हुनुहुने, पदको निम्ति मरिहत्ते गर्छन् भनिदिन्थ्यो। अध्यक्ष नेपालले ओलीको तानाशाही प्रवृत्ति के कारण विद्रोह गरेर नयाँ पार्टी बनाउनु परेको पनि जिकिर गर्नुभयो। यसैबीच पूर्व प्रधानमन्त्री झलनाथ खनालले सत्ता गठबन्धनले संविधान उल्लङ्घन गरेको कुराको शिकार नेकपा एकीकृत समाजवादी बन्न नहुने बताउनु भएको छ। काठमाडौँमा आयोजित पार्टी स्थापना दिवसका अवसरमा आयोजित एक कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। नेता खनालले संविधानको रक्षा गर्ने भन्ने गठबन्धनले बारम्बार संविधान मिचिरहेको आरोप समेत लगाउनुभयो। कोशी प्रदेशबारे सर्वोच्च अदालतले 2 पटकसम्म संविधान विरोधी काम हो भन्दै गर्दा पार्टीको धारणा के हो भन्दै उहाँले प्रश्न गर्नुभयो। नेता खनालले गठबन्धनले नै संविधानको एकपछि अर्को उल्लङ्घन गरिरहेकाले नेकपा यसले यसबारेमा स्पष्ट धारणा बनाउनु पर्ने बताउनुभयो। संविधानको रक्षा गर्ने भन्छौँ, तर संविधानको रक्षा गर्ने हाम्रो जो गठबन्धन छ त्यो नै, त्यसैले नै गठबन्धनले चाहिँ यो संविधानको एकपछि अर्को उल्लङ्घन गरिरहेछ भनेर सर्वोच्च अदालतले फैसला दिइरहेछ। यो कोशीमा मात्रै 2 चोटि संविधानको उल्लङ्घन भयो भनेर सर्वोच्च अदालतले फैसला दिइरहेछ। हाम्रो पार्टीले कस्तो धारणा राख्ने भयो यो सवाल हाम्रो पार्टी क्लियर हुनुपर्छ। हामी गठबन्धनको नाउँमा उनीहरूले गरेका गलत कामहरूको शिकार चाहिँ हुँदैन। नेता खनालले आफ्नो पार्टी देशको सबैभन्दा ठूलो पार्टी बन्न सक्ने सम्भावना रहेको जिकिर गर्नुभयो। लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपालका अध्यक्ष महन्त ठाकुरले मधेस आन्दोलनको क्रममा मारेका पार्टी नेता कार्यकर्ताहरूलाई अझैसम्म शहीद घोषणा नगरेको भन्दै असन्तुष्टि व्यक्त गर्नु भएको छ। पार्टी स्थापना दिवसको अवसर पारेर केन्द्रीय कार्यालय बबरमलमा आयोजित एक कार्यक्रमलाई उहाँले मधेस आन्दोलनको क्रममा मारिएका पार्टीका नेता कार्यकर्ताहरूलाई शहीद घोषणा नगरेको भन्दै सरकारप्रति असन्तुष्टि व्यक्त गर्नुभयो। अध्यक्ष ठाकुरले मधेस आन्दोलनको क्रममा जेल परेका र झुटा मुद्दा लगाइएकोहरूको मुद्दा फिर्ता लिने विगतको सम्झौता पनि तत्काल कार्यान्वयनमा ल्याउन सरकारलाई सचेत गराउनु भएको छ। उहाँले सरकारले सो मुद्दा फिर्ता लिने गरे कानुन निर्माणको काम अघि बढाएको जानकारी दिए पनि त्यस अनुसारको काम हुन नसकेको गुनासो गर्नुभयो। पास विधेयक पास भएपछि गर्न सकिन्छ। योभन्दा अगाडि जो सानातुना सजाय थियो 3 वर्षभन्दा कमको तिनीहरूको चाहिँ भएको छ, छुटकारा भएको छ र 10 लाखभन्दा कमको जुन दण्डी जरिवाना थियो त्यो पनि मिना गरेका छन्। तर कतिपय चाहिँ गम्भीर किसिमको आरोपहरू जुन लगाएको छ। कार्यक्रममा नेता राजेन्द्र महतोले सबै समुदायको पहिचान सहितको अधिकार प्राप्तिको आन्दोलनलाई अझै तीव्र गतिमा अघि बढाउने संकल्प पार्टीले लिएको दावी गर्नुभयो। नेकपा एमाले सार्वजनिक लेखा समितिको सभापतिमा ऋषिकेश पोखरेललाई उम्मेद्वार बनाउने भएको छ। मोरङ 2बाट प्रत्यक्ष निर्वाचित पोखरेललाई उम्मेद्वार बनाउने एमालेको तयारी छ। लेखा समिति सभापतिमा सचिव योगेश भट्टराई र पूर्व मन्त्री गोकुल बास्कोटा पनि आकांक्षी हुनुहुन्थ्यो। तर अध्यक्ष केपी शर्मा ओलीले यसअघि अवसर नपाएका पोखरेललाई सभापतिको रूपमा अघि सार्दै हुनुहुन्छ। त्यसैगरी महिला बालबालिका तथा सामाजिक मामिला समितिको सभापतिमा भने एमाले किरण शाहलाई उम्मेद्वार बनाउने भएको छ। रौतहट 2बाट स्वतन्त्र उम्मेद्वारका रूपमा विजय उहाँ एमाले प्रवेश गर्नुभएको थियो। शाहलाई राज्य मन्त्री बनाउने आश्वासनसहित पार्टी प्रवेश गराइएको थियो। तर एमाले आफै सरकारबाट बाहिरिएपछि शाहलाई संसदीय समितिको सभापति बनाउन लागेको हो। एमालेको भागमा परेको राज्यको निर्देशक सिद्धान्त नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिको सभापतिको टुङ्गो भने लागेको छैन। राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रतिनिधि सभा अन्तर्गतका संसदीय समिति सभापतिका लागि सत्तारूढ दलसँग छलफल गर्न नेता बुद्धिमान तामाङलाई जिम्मेवारी दिएको छ।
शनिबार सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा बसेको राप्रपाको संसदीय दलको बैठकले आइतबार हुने समिति सभापति चयन प्रक्रियामा उम्मेदवारी दिने वा नदिने बारे केही निर्णय नगरी सत्तारूढ र प्रतिपक्षी एमालेको धारणा बुझ्ने गरी बैठक स्थगित गरेको छ। बैठकमा 10वटा विषयगत समिति मध्ये कम्तीमा एउटा मात्रै समिति भए पनि सभापति बनाउनु पर्नेमा छलफल भएको नेताहरूले बताएका छन्। सत्तारूढ दल र एमालेले यसअघि नै संसदीय समिति सभापति भागवण्डा गरेकाले राप्रपाले तिल दलसँग सभापति पाउनको लागि छलफल गर्न लागेको हो। त्यसका लागि सांसद तामाङलाई जिम्मेवारी दिएको छ। बैठकपछि नेताहरूले पार्टीको पोजिसनको हिसाबले आफूले कम्तीमा पनि एउटा समितिको सभापति पाउनुपर्ने बताएका छन्। सत्तारूढ दल र एमाले बीच संसदीय समिति सभापतिको भागवण्डा हुँदा नेपाली कांग्रेसले 4वटा समितिका नेतृत्व पाउने, एमालेले 3, नेकपा माओवादी केन्द्रले 2, जनता समाजवादी पार्टी र नेकपा एकीकृत समाजवादीले 1-1 समितिको सभापति पाउने यसअघि नै सहमति भइसकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि सभापति निर्वाचन प्रक्रियामा उम्मेदवार खडा गर्ने निर्णय गरिसकेको छ। आइतबार दिउँसो 1 बजे आज संसदीय समितिहरूमा सभापति चयनको कार्यक्रम राखिएको छ। माउन्टेन समाचारमा पालो भएको छ अर्को ब्रेक। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। सुदूरपश्चिम विश्वविद्यालयको केन्द्रीय कार्यालयमा साउन 1 गतेदेखिको तालाबन्दी अझै खुलेको छैन। राप्रपा निकट राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी संगठनले भागवण्डामा नियुक्ति भएको भन्दै गरेको तालाबन्दी नखुल्दै नेकपा यसको अनेरा सबियुले पनि समाजशास्त्रको 6औं सेमेस्टरको परीक्षामा गत वर्षकै प्रश्नपत्र जस्ताको त्यस्तै दोहोरेको भन्दै परीक्षा नियन्त्रण र सहनियन्त्रकको कार्यालयमा तालाबन्दी गरेको छ। यसबाट विद्यालयका सबै कामकाज प्राय ठप्प छन्। एक रिपोर्ट। राप्रपा निकट राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी संगठनले राजनीतिक भागवण्डामा पदाधिकारी र प्राध्यापक नियुक्त गरेको भन्दै साउन 1 गते सुदूरपश्चिम विश्वविद्यालयमा तालाबन्दी गर्यो। केही दिनपछि नेकपा यसको विद्यार्थी संगठन अनेरा सोब्युले समाजशास्त्रको 6औं सेमेस्टरको परीक्षामा गत वर्षकै प्रश्नपत्र दोहोरिएको भन्दै परीक्षा नियन्त्रक र सहनियन्त्रकको कार्यालयमा तालाबन्दी गर्यो। झण्डै 1.5 महिनादेखिको तालाबन्दीले विश्वविद्यालयका कामकाज प्रभावित भएका छन्। विश्वविद्यालयमा राजनीतिक भागवण्डा अन्त्य हुनुपर्ने विद्यार्थी संगठनको माग छ। साउन 1 गते भएको राजनीतिक भागवण्डाको अन्त्य हुनुपर्छ र सुदूरपश्चिम विश्वविद्यालयलाई एउटा दक्ष तपाईको पदाधिकारीहरू नियुक्ति हुनुपर्ने, जस्तो पूर्वाञ्चल युनिभर्सिटीले अहिले खुल्ला प्रतिस्पर्धाबाट दिनको आह्वान गरेको छ। यस्तै नेकपा यसको विद्यार्थी संगठन अनेरा सोब्यू कञ्चनपुरले समाजशास्त्र 6औं सेमेस्टरको परीक्षामा गत वर्षकै प्रश्नपत्र दोहोरिएको विरोधमा तालाबन्दी गरेको हो। काहीँ नभएको जात्रा हाँडीगाउँ हुने जस्तै यहाँका पदाधिकारीहरूले भन्नुपर्दा भिसी र स्टारहरूले अचूक पैसा कमाउने उद्देश्यले अहिले विभिन्न क्याम्पसहरूलाई सम्बन्धन दिने भन्ने एउटा नयाँ फन्डा लिएका छन्। विशेषहरूको कार्यकाल 6 महिना मात्र रोकिँदाखेरि जुन सम्बन्धन दिने लियो त्यसको विरुद्धमा हाम्रो जोरदार मागसहित तालाबन्दी गरिएको छ। विश्वविद्यालयका पदाधिकारीहरूले कार्यकाल सकिने बेला आर्थिक लेनदेनका लागि आङ्गिक क्याम्पसको सम्बन्धन दिएको विद्यार्थी संगठनहरूको आरोप छ। विश्वविद्यालयले नियम संगत गरेको नियुक्ति खारेज नहुने विश्वविद्यालयले स्पष्ट गरेको छ। विद्यार्थीहरू सम्बन्धमा छन् केही मागहरू भागवण्डाका कुराहरू पनि गरिरहेको छ। अब त्यो सम्बन्धमा चाहिँ हाई लेभलमा चाहिँ चलिरहेछ, कुरा चलिरहेछ। कहिलेसम्म खोल्छ ताला? अब त्यो विद्यार्थी सङ्गठनको हातमा छ। त्यो कुरा भन्ने भनेपछि हाम्रो यहाँ भित्रकै सरहरू उपकुलपति अमरराज जोशी र रजिस्ट्रार यज्ञराज पाठकलाई तालाबन्दी खोल्ने हतारो छैन।
उनीहरू नयाँ कलेजलाई सम्बन्धन दिन र डडेलधुरामा मेडिकल कलेज सुरु गर्ने प्रयासमा छन्। तालाबन्दीकै बीच सुदूरपश्चिम विश्वविद्यालयले प्राविधिक विषयका लागि सम्बन्धन दिने सूचना निकालेको छ। विश्वविद्यालयमा कार्यरत करिब 100 कर्मचारी र पदाधिकारी घरमै छन्। यस अघि पनि विश्वविद्यालयमा 9 महिनासम्म तालाबन्दीको मारमा परिसकेको छ। प्राज्ञिक क्षेत्रमा राजनीतिक भागबण्डाले विश्वविद्यालय धराशायी हुँदै गएको छ। माउन्टेन टेलिभिजन HD का लागि कञ्चनपुर सहकर्मी पुष्कर भट्टको रिपोर्ट। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले जलवायु परिवर्तनले निम्ताएको विपद न्यूनीकरणको लागि नेपालले आवश्यक कदम चाल्न ढिलाइ गर्न नहुने बताउनु भएको छ। पार्टी केन्द्रीय कार्यालय सानिपामा आयोजित एक कार्यक्रममा उहाँले जलवायु परिवर्तनका कारण नेपालमा अतिवृष्टि, अनावृष्टि लगायतका सङ्कट देखा परिरहेको उल्लेख गर्दै त्यसको न्यूनीकरणको लागि आवश्यक कदम चाल्न जरुरी रहेको बताउनु भएको छ। सभापति देउवाले जलवायु परिवर्तनकै कारण हिमालमा हिउँ नभएको अवस्था आउनु चुनौतीपूर्ण रहेको भन्दै त्यसले निम्ताउने विपद व्यवस्थापनको लागि पार्टीले सक्दो प्रयास गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। नेपाल जलवायु परिवर्तनको उच्च मूल्यमा परिभाषित छ। त्यसैले जलवायु परिवर्तनका यिनीपछि आउने हिमालहरूमा हिउँ चाहिँ छैन, अहिले ग्लेसियरहरू बगिरहेका छन्। यस्तो अवस्था भइसकेको छ। यसै कारण आज भएको अतिवृष्टि, अनावृष्टि लगायतका प्रत्याशित अन्तर सम्बन्धी चुनौतीले सिद्धिहरू गरेको आज व्यवहार छ। सदनलाई न्यूनीकरण गर्न, बदलिँदो परिस्थिति अनुकूल गर्न प्रतिको अभ्यासमा पुग्न गर्न सक्रिय कदम चालु भएको नेपालका सदनमा अभियान चालु नेपालको सदनमा अत्यन्त जरुरी छ। सभापति देउवाले जलवायु परिवर्तनको नकारात्मक असरबाट बच्न बदलिँदो परिस्थिति अनुसार नेपाल अघि बढ्नुपर्नेमा जोड दिनुभयो। नेपाली कांग्रेसका पूर्व उपसभापति विमलेन्द्र निधिले संहिता बचाउन र संघीय कानून कार्यान्वयनमा केन्द्रीय सरकार प्रतिबद्ध नरहेको आरोप लगाउनु भएको छ। उहाँले अधिकार प्राप्तिका लागि शान्तिपूर्ण संवैधानिक लडाई लड्नुपर्ने आवश्यकता रहेको उल्लेख गर्नुभयो। जनकपुर धाममा आयोजित एक कार्यक्रममा नेता निधिले एक समय मधेस माने कांग्रेस र कांग्रेस माने मधेस बुझिए जस्तै पुनः सोही नारा र माहौल बनाउन जुट्नुपर्ने बेला आएको बताउनुभयो। जनकपुर धाममा आधुनिकतालाई स्वीकार गर्दै आर्थिक गतिविधिहरू हुनुपर्ने र यसका लागि युवाहरूले सामाजिक गतिविधि बढाउनुपर्ने उहाँको भनाइ थियो। जनकपुर के प्रगति के लिए, सामाजिक सुरक्षा के लिए, व्यापारिक सुरक्षा के लिए, व्यापारिक प्रगति के लिए, आर्थिक प्रगति के लिए युवा सबके अग्रसर रहना जरूरी है। हमारा मालूम है यहाँ सब अग्रसरता लेनी चाहिए। बाबा के जमाने में, बाबू के जमाने में व्यापार के जो तौर तरीका है वैसा आधुनिकीकरण करना पड़ता है कि व्यापार के तौर तरीका आप युवा पुस्ता के अगुवाई करना पड़ता है। पार्टीभित्रको एकतालाई अझै बलियो बनाएर लैजानुपर्ने नेता निधिको भनाइ थियो। उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले सुशासन र भ्रष्टाचार नियन्त्रण गर्ने सरकारको अभियान अझै सशक्त हुने बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले मुलुकमा सुशासन, भ्रष्टाचार, अनियमितता नियन्त्रणको एक मुष्ट अभियानलाई सरकारले केन्द्रमा राखेर अघि बढिरहेको उल्लेख गर्नुभयो। अभियानमा भएका कमजोरीलाई सुधारेर देशभर सुशासनको लागि विशेष अभियान चलाउन सरकारले तयारी गरिरहेको मन्त्री खड्काको भनाइ छ। उहाँले सुशासन र जनतालाई प्रवाह गरिने सेवा चुस्त अनि दुरुस्त बनाउन नयाँ कार्ययोजना बनिरहेको पनि जानकारी दिनुभएको छ। संविधानले, हाम्रो कानुनले, मन्त्रीसभाका निर्णयले सुशासनलाई अगाडि बढाउने, भ्रष्टाचार नियन्त्रण गर्ने, अनियमितता रोक्ने विभिन्न हाम्रो संवैधानिक निकायहरू छन्, विभिन्न अङ्गहरू छन्। ती अङ्गहरू मार्फत ती अङ्गहरूलाई दिनुपर्ने सहयोग, उनीहरूलाई दिनुपर्ने आत्मबल, उनीहरूलाई गर्नुपर्ने भर्खेक सरकारले गर्नुपर्ने जति छ सबै कुरा
गर्दै हामी कुनै पनि खालको भ्रष्टाचार अनियमितता कुनै पनि खालको बदमासीको निष्पक्ष छानबिन हुनुपर्दछ। दोषी उम्कन पाउनु हुँदैन, निर्दोष कहीँ कसैको कारणले आग्रह पूर्वाग्रहको कारणले उम्कन पर्नु हुँदैन। उपप्रधान एवं रक्षा मन्त्री खड्काले कुनै पनि खालको भ्रष्टाचार र अनियमितताको निष्पक्ष छानबिन हुनुपर्ने पक्षमा रहेको स्पष्ट पार्नुभयो। मोहन वैद्य नेतृत्वको क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले अमेरिकी सहयोग परियोजना मिलियम च्यालेन्ज कोअपरेसन MCC लागू हुन नदिने चेतावनी दिएको छ। सो पार्टीका नेता सीपी गजुरेले राष्ट्रघाती MCC परियोजना संसदबाट पास भए पनि आफूहरूले त्यसलाई लागू हुन नदिने चेतावनी दिनुभएको हो। काठमाडौँमा आयोजित अन्तर्क्रिया कार्यक्रममा उहाँले भदौ 14 गतेबाट MCC मुलुकका विभिन्न भागबाट लागू गर्न लागेको भन्दै त्यसको विरोधमा सोही ठाउँमा प्रदर्शन सहितको आन्दोलन गर्ने घोषणा गर्नुभएको हो। नेता गजुरेले श्रीलङ्का सरकारले पनि संसदबाट पारित भएपछि MCC फिर्ता गराएको दृष्टान्त दिँदै नेपालबाट पनि सो परियोजनालाई फिर्ता गराउन सकिने जिकिर गर्नुभयो। गर्ने त फिल्डमा होला नि, त्यहाँ गाउँमा गएर लागू गर्ने होला, कुनै क्षेत्रमा गएर कुनै भूगोलमा गएर लागू हुने होला। जहाँ जहाँ उनीहरूले गर्छन् त्यही नै जनताले गरेर हामी लागू हुन दिँदैनौँ। कोही जनताहरू त्यहीँ गएर लम्पसार परेर सुतिदिने, ल हामीलाई यहाँबाट हत्या गरेर जस्तो तागत छ भन्ने, अनि कोही चाहिँ जबरजस्ती गर्न आँट्यो भनेदेखि त्यहाँ हामीले त्यही किसिमले जवाफ दिन सक्यौँ भने यो सम्झौता उसले बाध्य भएर फिर्ता गर्नुपर्छ र यो फिर्ता नगर्दासम्म हाम्रो सङ्घर्ष जारी रहन्छ। नेता गजुरेले MCC लागू हुन नदिन सबैले प्रतिरोध गर्नुपर्ने धारणा समेत राख्नुभयो। पछिल्लो समय नेपालमा मानसिक समस्या भएका बिरामीको संख्या बढ्दो क्रममा देखिएको छ। मनोचिकित्सकहरूका अनुसार सामान्यतः मानव मस्तिष्कले गर्ने विभिन्न कार्यहरू बोली, चेतना, भावना, विचार, स्मृति, स्मरण शक्ति आदि कार्यमा गडबडी हुनु मानसिक समस्या हो। मानिस पूर्ण रूपमा स्वस्थ रहनको लागि शारीरिक, मानसिक र सामाजिक रूपमा स्वस्थ हुनुपर्छ। विचार, सोच, व्यवहारमा तादात्म्यता राख्छ हैन। व्यक्ति आफूमा, आफ्नो परिवार, समाजमा चाहिँ सामञ्जस्यता कायम गरेको छ। व्यक्तिको व्यवहार, सोच त्योसँग मेल खान्छ। आफ्नो पोटेन्सियल, आफ्नो स्ट्रेन्थ, आफ्नो विकनेस व्यक्तिले सहज रूपमा चाल पाउँछ, त्यसलाई मनन गर्न सक्छ र आफूलाई, परिवारलाई, समाजलाई केही कन्ट्रिब्युसन गर्न सक्छ भने यो अवस्था व्यक्तिको मानसिक रूपमा स्वस्थ भएको अवस्था भनेर बुझिन्छ। बिरामीहरूको संख्या बढेसँगै अस्पतालमा उपचार गराउन आउनेको संख्या पनि बढेको छ। मानसिक समस्याको लक्षणलाई समयमै पहिचान गर्न सके यो रोगको उपचारसम्म रहेको चिकित्सकहरू बताउँछन्। समस्या विगतमा पनि थियो, अहिले पनि छ, पछि पनि रहन्छ र अहिले आएर केही समय यता के भएको छ भने मानसिक स्वास्थ्यका समस्याहरू पनि बढ्दैछन् र यसको साथसाथै मानसिक स्वास्थ्यलाई मान्छेले हेर्ने दृष्टिकोण पनि बिस्तारै परिवर्तन हुँदै आएर मान्छे जागरुक भएर स्वास्थ्यको ख्याल गर्ने हिसाबले मेन्टल हेल्थको चाहिँ जगेर्नाको लागि हेल्प सिक गर्ने भनौँ न, उपचारमा आउने प्रवृत्ति पनि अलि बढेको छ। यसरी हेर्दाखेरि चाहिँ रेकर्डमा के देखिन्छ भने मानसिक स्वास्थ्यका समस्या बढ्दै पनि छन् र औषधि उपचारका लागि अस्पतालमा आउने क्रम पनि बढ्दैछ। पारिवारिक विखण्डन, वैदेशिक रोजगार, लागू पदार्थको दुर्व्यसन, महत्वाकांक्षी धेरै हुने, बेरोजगारी लगायतका कारणले मानसिक स्वास्थ्यमा असर पार्दै लगेको चिकित्सकहरूको भनाइ छ। नेपालमा साइबर कानुन तथा अदालती अभ्यास विषयमा एक दिवसीय प्रशिक्षण कार्यक्रम इलामको सदरमुकाममा सम्पन्न भएको छ। उच्च अदालत बार एसोसिएसन इलामको आयोजना तथा सूर्योदय नगरपालिकाको सहयोगमा भएको प्रशिक्षणमा करिब 60 जनाको सहभागिता रहेको थियो। जिल्ला स्थित कानुन व्यवसायी, प्रहरी, सरकारी वकिल तथा विभिन्न कार्यालयमा कार्यरत कर्मचारीहरूको प्रशिक्षणमा सहभागी भएका थिए। प्रशिक्षणमा व्यक्तिगत हितमा असर पार्ने साइबर अपराधले समाज बिगार्ने काम भएको भन्दै त्यसलाई निरुत्साहित पार्न सबै जिम्मेवार भएर लाग्नुपर्ने बताइएको छ। विद्युतीय साइबर अपराध सम्बन्धी घटना र उजुरी बढ्दै गएपछि सम्बन्धित पक्षलाई यसबारे जानकारी गराइएको उच्च अदालत बार एसोसिएसन इलामले जनाएको छ।
आपराधिक समूह तथा व्यक्तिले कुनै पनि प्रलोभनमा परि व्यक्तिको चरित्र हत्या गर्ने तथा सम्पत्ति हडप्ने जस्ता कार्य बढ्दै गएको बताइएको छ। कानुन कार्यान्वयन गर्नेलाई समेत सहज होस् भनेर कार्यक्रम गरिएको हो। प्रशिक्षणपछि कानुन व्यवसायीलाई समेत कार्य सम्पादनमा सहज हुने विश्वास समेत लिएको छ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ अर्को ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा। रिद्धि सिद्धि सिमेन्ट रोबोटिक ल्याबमा बनेको स्मार्ट सिमेन्ट। चालू आर्थिक वर्षको पहिलो महिनामा वैदेशिक रोजगारीमा जानेको संख्यामा ठूलो गिरावट आएको छ। वैदेशिक रोजगार विभागका अनुसार नयाँ वर्ष र पुनः श्रम स्वीकृति लिनेको संख्या 55,575 जना रहेका छन्। यो अघिल्लो आर्थिक वर्षको साउनको तुलनामा 7,464 जना कम पनि हो। आर्थिक वर्ष 2079-80 को साउन महिनामा 63,039 जना नेपालीले श्रम स्वीकृति लिएका थिए। साउनमा मात्र 39,152 जनाले नयाँ श्रम स्वीकृति लिएका छन्। वैदेशिक रोजगार व्यवसायी मार्फत 29,224 र व्यक्तिगतमा 7,568 जनाले श्रम स्वीकृति लिएको विभागको तथ्याङ्क छ। जेटोजे सम्झौता अनुसार यस महिनामा 2,360 जना विदेश गएका छन्। यो सबै दक्षिण कोरिया गएको संख्या पनि हो। साउनमा श्रम स्वीकृति लिने मध्ये महिलाको संख्या 7,725 जना रहेका छन्, जसमध्ये कोरियामा मात्र 135 जना महिला विदेशका छन्। साउनमा युरोपमा जाने नेपालीको संख्या पनि उल्लेख्य देखिन्छ। क्रोएसियाको लागि 1,649 जनाले श्रम स्वीकृति यस महिनामा लिएका छन्। पोल्यान्डका लागि 462, साइप्रसमा 478, रोमानियाका लागि 473, बेलायतमा 177, त्यसै गरी रुसमा 53, माल्टामा 672 जनाले श्रम स्वीकृति लिएको विभागको तथ्याङ्क छ। साउनमा नेपाली धेरै संख्यामा पुगेको मुलुक युएई हो। गत वर्षभरमा मलेसियामा धेरै नेपाली गएका थिए। साउनमा भने युएईमा 11,878 जनाले श्रम स्वीकृति लिएका छन्। केही वर्ष अगाडिसम्म अध्यक्ष कामदारको बाहुल्य रहेकोमा अब भने केही न केही काम सिकेर विदेश जाने नेपालीको संख्या उल्लेख्य देखिन थालेको छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले चन्द्रमामा ल्यान्डर अवतरण गरेको ठाउँलाई शिव शक्ति पोइन्ट भनिने उद्घोष गर्नुभएको छ। बेंगलोर स्थित भारतीय अन्तरिक्ष केन्द्र इसरोको नेटवर्क कमान्ड सेन्टर पुग्नुभएका प्रधानमन्त्री मोदीले वैज्ञानिकहरूसँगको भेटघाटका क्रममा चन्द्रमामा ल्यान्डर अवतरण गरेको ठाउँलाई शिव शक्ति पोइन्ट भनिने प्रष्ट पार्नुभयो। इसरोको केन्द्रमा प्रधानमन्त्री मोदीले वैज्ञानिकहरूबाट प्रज्ञान रोभरको जानकारी समेत लिनुभएको छ। इसरोका वैज्ञानिकहरूले उहाँलाई चन्द्रयानको मोडल पनि प्रस्तुत गरेका छन्। प्रधानमन्त्री मोदीले त्यस क्रममा स्वदेश फर्किने बित्तिकै छिटोभन्दा छिटो वैज्ञानिकहरूको दर्शन गर्न उत्सुक रहेको बताउनु भएको थियो। वैज्ञानिकहरूको परिश्रम, धैर्य, जोश र लगनलाई साल्युट गर्न चाहेको उहाँको भनाइ थियो। प्रधानमन्त्री मोदीले 21औं शताब्दीमा भारतले नै विश्वको सबैभन्दा ठूलो समस्या समाधान गर्ने भन्दै यसले चन्द्रमाको रहस्य मात्र नभई पृथ्वीका चुनौतीहरूको पनि समाधान गर्ने विश्वास समेत व्यक्त गर्नुभयो। फ्रान्सका केही भूभागमा अत्याधिक गर्मीका कारण जनजीवन अस्तव्यस्त बनेको छ। गर्मी बढेसँगै फ्रान्स सरकारले स्वास्थ्य सुरक्षामा सतर्कता अपनाउन आग्रह गरेको छ। फ्रान्सका केही भूभागमा तापक्रम 40 डिग्री सेल्सियससम्म पुगेको छ। गर्मीले हुन सक्ने क्षतिलाई रोक्न 19 वटा फ्रान्सेली विभागहरू उच्च सतर्कतामा राखेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। गर्मी अझै बढ्न सक्ने भन्दै सरकारले आम नागरिकलाई
होशियार हुन भनेको छ। स्वास्थ्य कर्मीहरूले गर्मीबाट बच्ने उपायको बारेमा सक्दो प्रचार प्रसार पनि गरिरहेका छन्। घर बाहिरका गतिविधि नगर्न, आगोबाट बच्न अनि डढेलो लाग्न नदिनेतर्फ सचेत गराइएको छ। फ्रान्सको राष्ट्रिय मौसम विज्ञान निकाय मेटियो फ्रान्सका अनुसार ड्रोमको न्यान्सोमा 42.2 डिग्री सेल्सियस मापन 1947 पछिकै सबैभन्दा बढी हो। अब पालो खेल समाचारको। फ्रेन्च लिग 1 मा पेरिस सेन्ट जर्मेन पिएसजीले शानदार जित निकालेको छ। किलियन एम्बापेले 2 गोल गरेको खेलमा पिएसजीले लेन्सलाई 3-1 गोल अन्तरले हराएको हो। यो सँगै पिएसजीले लिग 1 मा पहिलो जित दर्ता गरेको छ। क्लबसँग उत्पन्न चर्को मतभेदका कारण एम्बापे यसअघि टिम बाहिर रहेका थिए र उनले लिगको पहिलो खेलमा मैदान उत्रन पाएका थिएनन्। मार्केस एसेन्सियोले पहिलो हाफको अन्तिम मिनेटमा पिएसजीलाई अग्रता दिलाएका थिए। त्यसपछि एम्बापेले 52औं र 90औं मिनेटमा लगातार 2 गोल गर्दै पिएसजीलाई 3-0 अवस्थामा पुर्याएका थिए। खेलको अन्तिम समयमा लेन्सका लागि मार्गन गुइलावोगुईले 1 गोल फर्काएका थिए। लगातार 2 खेलमा बराबरीको नतिजा निकालेको पिएसजीले जित निकाल्न सफल भएको हो। पिएसजीको 3 खेलबाट 5 अङ्क भएको छ भने लेन्सको 1 अङ्क रहेको छ। नेपालले 4 देश सम्मिलित महिला टी20 सिरिजको फाइनल खेलमा हङकङलाई पराजित गर्दै च्याम्पियन बनेको छ। नेपालले हङकङलाई डक ओर्थ लुइस पद्धति अनुसार 13 रनले पराजित गरे सिरिज च्याम्पियन भएको हो। हङकङले दिएको 102 रनको लक्ष्य पछ्याउँदा 5.3 ओभरको खेल खेल्ने क्रममा वर्षाको कारण खेल रोकिएको थियो। भारी वर्षाको कारण पुनः खेल सुचारू हुन नसक्दा नेपाल विजयी भएको हो। वर्षा सुरु हुनु अघि नेपालले 5.3 ओभरमा 1 विकेट गुमाएर 37 रन बनाएको थियो। हङकङले दिएको 102 रनको लक्ष्य पछाएको नेपालले ब्याटिङ गरिरहेको थियो। नेपालकै इन्दु वर्माले 19 बलमा 2 चौका सहित 19 रन बनाएकी थिइन्। सीता राणा मगरले 13 बलमा 1 चौका सहित 13 रन बनाएकी थिइन्। नेपालले ओपनर काजल श्रेष्ठ पहिलो बलमै गुमाएको थियो। त्यसअघि मलेसियाको बायोमास ओभलमा टस हारेर पहिला ब्याटिङको निम्ति पाएको हङकङले निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 101 रन बनाएको थियो। कुनै समय नेपाली विद्यालयका विद्यार्थीहरू माझ मात्र सीमित जस्तै रहेको बास्केटबल खेलले अहिले भने आफ्नो दायरा निकै फराकिलो पारिसकेको छ। छिमेकी मुलुक चीनमा आगामी असोजमा हुन गइरहेको 19औं एसियाली खेलकुदमा बास्केटबलतर्फ नेपाली खेलाडीहरूले प्रतिस्पर्धा गर्दैछन्। प्रतियोगिताका लागि खेलाडीको उत्साह, प्रशिक्षणको स्तर अनि खेल क्षेत्रमा आवश्यक उपकरणको अवस्था कस्तो छ त? एक रिपोर्ट। पछिल्लो समय नेपालीहरूमा बास्केटबल प्रतिको आकर्षण बढ्दो छ। केही समय अघिसम्म बास्केटबलका गतिविधि हुँदैनथे भन्दा पनि हुन्छ। अहिले बास्केटबल प्रेमीहरू घरमै समेत खेल्ने गर्छन् भने विद्यालय कलेजमा त झन फेसन जस्तै बनिसकेको छ। तर राज्यले प्रदान गर्नुपर्ने सेवा सुविधामा भने चुकेको देखिन्छ। यसैबीच चीनमा हुन गइरहेको 19औं एसियाली खेलमा प्रतिस्पर्धा गर्ने बास्केटबल खेलाडीहरू आफूले गर्ने प्रयास भरपूर गरेको तर सरकारले अझै व्यवस्थित अभ्यास गराउन सक्थ्यो भन्दै गुनासो गर्छन्। स्पेसली बास्केटबलमा चाहिँ तपाईँ हाम्रो हिस्ट्री हेर्नुहुन्छ भने हामी पनि सिल्भर मेडलिस्ट हो। साउथ एसियामा हाम्रो 3टा सिल्भर मेडल भइसकेको छ होइन। सिल्भर मेडल हुँदै पनि हामीहरूलाई त्यतिको अटेन्सन, त्यतिको रिसोर्सेसहरू अलोकेट नभएको चाहिँ देखेछौँ। अहिले अब तपाईँ हेर्नुहुन्छ भने इन्फ्रास्ट्रक्चर पनि छैन हामीसँग। अहिले एसिया जस्तो गेमको लागि ट्रेनिङ गर्नलाई हामीलाई कोर्ट भेन्यू अभाइलेबल छैन। अब बास्केटबल कोर्ट भनौँ न नेपालमा भएको पाउनुपर्ने। अब त्योभन्दा बाहेक चाहिँ हामी सूर्य स्पोर्ट्स सेन्टर भनेर धुम्बराई र यहाँ माम्बा स्पोर्ट्स सेन्टर 2टा ठाउँमा मिलाएर ट्रेनिङ गरिरहेको छौँ, जुन चाहिँ प्राइभेट भेन्यू उहाँहरूले प्रोभाइड गर्नुभएको हो। त्यही भएर अब हामीले आफ्नो कोर्ट भएको भए हामी हाम्रो टाइमिङ अनुसार गर्न पाउँछौँ ट्रेनिङ। अब अहिले चाहिँ हामी कोर्टको अभाइलेबिलिटी अनुसार चाहिँ ट्रेनिङ गरिरहेको छौँ। अनि त्यो चाहिँ अब त्यो पाउँदाखेरि चाहिँ अझै बेटर हुन्थ्यो। त्यही पनि इट्स नट ब्याड। अहिले बास्केटबल खेलको चर्चा जति छ उति नै खेलाडीको प्रदर्शन र प्रतियोगिताको स्तरको पनि छ। अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा नेपाली खेलाडीलाई अब्बल साबित गराउने गरी प्रतिस्पर्धी बनाउन कोही पनि जिम्मेवार नदेखिएको यो खेलका प्रशिक्षकहरूको गुनासो छ।
सरकारले एउटा कुरा चाहिँ अहिलेसम्म जे भइरहेछ त्यसलाई चाहिँ मूल्याङ्कन गर्नु पर्यो र त्यसपछि बल्ल डिमान्ड गर्न स्टार्ट गर्नु पर्यो उहाँले चाहिँ। अहिले सबै यो सरकारी निकायबाट एउटै मात्र कुरा के छ भन्दा हामी मेडलको लागि कुन अवस्थामा छौँ, तर हाम्रो पनि क्वेसन उहाँलाई के छ भने उहाँहरूले वास्तवमा मेडलको लागि लगानी गर्नुभएको छ, त्यो लगानी पुगेको छ त कि खेलाडीप्रति उहाँहरूको लगानी यति नै हो र? यो जिम्मेवारी त उहाँले पनि लिनु पर्यो नि पहिला। निजी क्षेत्रकै प्रयासमा हालसम्मको प्रगतिले बास्केटबल खेलाडीमा उत्साह मात्रै छाएको छैन, बास्केटबलको विकास खाका नै कोरिदिएको छ। यस्तोमा चीनमा हुने 19औं एसियाली खेलकुदमा राम्रो परिणाम ल्याउनका लागि स्वयं खेलाडी त जिम्मेवार छन् नै, सम्बन्धित निकाय पनि गम्भीर हुन आवश्यक छ। माउन्टेन टेलिभिजन एसडीका लागि बिन्दु अधिकारी, काठमाडौँ। माउन्टेन समाचारमा पालो भएको छ अर्को ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। गौहत्या विरुद्ध प्रदर्शनको लागि धरान जाँदै गरेको र्याली तरहराबाटै फर्कियो। सामाजिक सद्भाव कायम गर्न विभिन्न क्षेत्रबाट अपिल। सद्भाव खलबल्याएर अहिले भइरहेका अनियमितता लुकाउने प्रयास भइरहेको रासपाको टिप्पणी। जातीय द्वन्द्व सृजना गर्न प्रधानमन्त्री नै लागेको कांग्रेस नेता कोइरालाको आरोप। सत्ताको फोहोरी खेलले कोशी बजेट शून्यताको अवस्थामा पुग्दै प्रदेश सरकार काम चलाउ भएपछि राजनीतिक रिक्तता, सरकारको वैधानिकताको अन्तिम व्याख्या सर्वोच्चको हातमा। प्रतिनिधि सभा अन्तर्गत विषयगत समितिको सभापति निर्वाचनका लागि कार्यतालिका सार्वजनिक। आज उम्मेदवारी प्रस्ताव दर्ता र दर्ता भएका प्रस्तावको सूची प्रकाशित गर्ने कार्यतालिका। सुदूरपश्चिम विश्वविद्यालयको केन्द्रीय कार्यालयमा साउन 1 गतेदेखिको तालाबन्दी अझै खुलेन। विश्वविद्यालयका पदाधिकारी र विद्यार्थी संगठन आरोप प्रत्यारोपमा। भारतीय अन्तरिक्ष यान चन्द्रमामा अवतरण गरेको ठाउँलाई शिवशक्ति पोइन्ट नाम दिने प्रधानमन्त्री मोदीको उद्घोष। चन्द्र अभियानका वैज्ञानिकहरूसँग बाँडे खुसी। र फ्रेन्च लिग 1मा पेरिस सेन्ट जर्मेन पीएससीको शानदार जित। पीएससीसँग लेन्स 3 गोल अन्तरले पराजित। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एसडी हेर्दै रहनुहोला। नमस्कार।